नमो संघाय। आज मिति 2075 6 महिना 20 गते शनिबार टापाकेली स्थित सेटोलमा श्रद्धापूर्वक मनमा चेतनाले परिपूर्ण भएर आज यस झोछे टोलमा हामी उपस्थित भइरहेका छौं। त्यसको मूल कारण र आजको मूल हाम्रो उपस्थिति भनेकै धर्मदेशना सुन्ने भन्ने रहेको छ। र आयोजना गर्नुहुने झोछे टोल मिसापुच साथै सहयोगी टापाखेल बुद्ध विहार परिवार सबभन्दा पहिला उहाँहरू धन्यवाद साधुवादका पात्र हुनुहुन्छ। साथै यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि सहयोग गर्नुहुने उपस्थित भएर श्रद्धापूर्वक निमन्त्रणालाई स्वीकार्नुहुने सम्पूर्ण उपासक उपासिकाहरू पनि साधुवादका पात्र हुनुहुन्छ। र मेरो व्यक्तिगत तर्फबाट त तपाईहरू सबैलाई मुरी मुरी धन्यवाद साधुवाद दिन चाहन्छु। टापाखेल बुद्ध विहारबाटदेखि हामी भगवान बुद्धका श्रावक संघ भिक्षुहरू यहाँ तपाईहरूले मेरो दायापट्टि हाम्रो श्रद्धेय ज्योतिमा भन्ते, त्यस्तै गरेर मेरो बायापट्टि हुनुहुन्छ सुबोध भन्ते। उहाँहरू टापाखेल बुद्ध विहारमा वर्षावास बस्नु भएको उपलक्ष्यमा आज टापाखेल झोछे टोलमा धर्मदेशनाको आयोजना हुँदै गइरहेको छ। र मलाई अघि हाम्रो उद्घोषक उपासिकाले नाम उद्घोषण गर्नु भइसकेको छ। सायद तपाईहरुलाई थाहा छ होला म को हुँ, कहाँबाट आएको हो भनेर। थाहा छ है? ल भन्नुस् त मेरो नाम के हो? बिहारको हाम्रो उपासक उपासिकाहरूले त म चाहिँ यहाँ भिक्षु उइमलो धर्मदेशना गर्ने जमर्को गरेर म आएको। र यो अवसर दिनुहुने हाम्रो श्रद्धेय ज्योतिमा भन्तेलाई मुरी मुरी साधुवाद पनि दिन टक्र्याउन पनि चाहन्छु कि मलाई यस्तो अवसर दिनुभयो। र तपाईहरुले पनि उहाँको जुन अवसरलाई तपाईहरुले पनि स्वीकार्नु भएको कारणले तपाईहरु पनि धन्यवादका पात्र हुनुहुन्छ। र आज मेरो यो मञ्चमा बस्नुको मुख्य उद्देश्य भनेकै तपाईहरुलाई धर्मदान दिने हो। करिब करिब 1 घण्टासम्म त धर्मदान दिनु पर्ला। सक्नुहुन्छ नि सुन्नलाई?
है। भगवान बुद्धले भन्नुभएको छ मङ्गलसूत्रमा, कालेन धम्म सवनं एतं मङ्गलमुत्तमं रे। यो भाषा भनेको पाली भाषा। पाली भाषा भनेको भगवान बुद्धले बोल्नुहुने भाषा। यो पाली भाषाले के भनिएको त भन्दाखेरि, बेला बखत समय समयमा धर्मको कुरा सुन्नु भनेको मङ्गल कार्य हो। हाम्रो जीवनमा मङ्गल हुनको लागि हामीले बेला बखत हामीले धर्म श्रवण चाहिँ गर्नै पर्छ। धर्म श्रवण गरेपछि न हामीले बुद्धलाई चिन्ने हो। धर्म श्रवण गरेपछि न हामीले धर्मलाई चिन्ने हो। धर्म श्रवण गरेपछि न सङ्घलाई चिन्ने हो। जब तपाईले बुद्धलाई चिन्नुहुन्छ, धर्मलाई चिन्नुहुन्छ, सङ्घलाई चिन्नुहुन्छ, अनि तपाईले त्रिरत्नलाई चिन्नुहुन्छ। अनि त्रिरत्नलाई चिन्नु भनेकै त्यो रत्नको मूल्य बुझेको हुन्छ, त्यसको महत्त्व बुझेको हुन्छ, त्यसको अर्थ तपाईले बुझ्नु भएको हुन्छ। तपाईहरुले चाहिँ लाउनुहुन्छ नि कानमा ढुङ्ग्री, हातमा चुरा, हैन, गलामा माला, सुनको, कसैले त हिराको। तपाईहरुलाई थाहा छ त्यो ढुङ्ग्री, त्यो माला, त्यो चुरा, सुनको, हिराको कति मूल्य जान्छ भनेर तपाईहरुलाई थाहा छ। त्यसैले तपाईहरुले त्यो चुरा, त्यो मालालाई कति सुरक्षा गर्नुहुन्छ हेर्नुस् त। बिग्रेला, हराउला, कसैले चोर्ला, लुट्ला भनेर तपाईहरुले चाहिँ घरमा सेफ भित्र यस्तोसम्म तपाईले चाहिँ त्यसलाई सुरक्षा गरिराख्नुहुन्छ कि कहिले पनि त्यो नहराओस्, कहिले पनि त्यो नबिग्रियोस्। किन त्यसरी राख्नुभयो? किनभने तपाईले त्यो वस्तुको मूल्य थाहा छ, तपाईले त्यो वस्तुको महत्त्व थाहा छ तपाईलाई। त्यसैले तपाईले त्यो चीज वस्तुको सुरक्षा गर्नुहुन्छ, महत्त्व दिनुहुन्छ, नत्र तपाईले दिनुहुन्न। त्यस्तै गरेर तपाईले आफ्नो जीवनलाई तपाईले बुझ्नुभयो भने, जीवनको अर्थ तपाईले थाहा पाउनु भयो भने, जीवनको सार तपाईले बुझ्नुभयो भने, जसरी तपाईले सुनलाई सुरक्षा गरे जस्तै तपाईले आफ्नो जीवनलाई पनि सुरक्षा गर्नुहुन्छ। अनि मात्रै सुरक्षा गर्नुहुन्छ। जब तपाईले आफ्नो जीवन यो के हो भन्ने नै बुझ्नुहुन्न भने यो जीवनको तपाईले केही मूल्य पनि राख्दैन, मान्यता पनि राख्दैन, अनि सुरक्षा पनि गर्दैन। अनि भगवान बुद्धले जुन देशना गर्नुहुने जुन धर्म छ, त्यो धर्म भनेको हामी मान्छेहरूलाई बौद्ध बनाउनको लागि देशना गरेको धर्म होइन। हामी मान्छेलाई मान्छे बनाउने देशना हो। त्यो मान्छेलाई मान्छे बनाउने, मान्छे जस्तो गरी बाँच्न सिकाउने, मर्न सिकाउने उपदेश उहाँले दिनुहुन्छ। भगवान बुद्धले दिनुभएको त्यो शिक्षा आज हामी यहाँ आएर भिक्षुहरूले धर्म देशना गर्दैछन्, बौद्ध बनाएर जाला कि भन्ने मनमा सोध्नुहुन्छ भने त्यो नसोच्नुहोस्। हामी यहाँ तपाईहरुलाई बौद्ध बनाउन आएको पनि होइन, मान्छे बनाउन आएको। अनि भन्नु होला हामी त पहिल्यै मान्छे छौँ, किन मान्छे बनाउन आउनु पर्यो भन्ने। हामी पूर्ण रूपमा मान्छे भएको छ कि छैन आफैलाई एकचोटि सोधेर हेर्नुस्। मनु उस्सानं एते सन्ति मनुष्या, पाली भाषा बुझ्नु भएको छैन है? राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। आज म जति सक्छु त्यति तपाईहरुलाई धर्म उपहार दिएर जान्छु।
संसारमा धर्म जतिको ठुलो अरू केही छैन। अहिले युवाहरूलाई त त्यो नपट्टिया लागे, पट्याउन गाह्रो छ। अहिले खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यो धर्म सर्म के हो कसो हो? जब तपाईँ बिरामी हुनुहुन्छ, जब तपाईँ एक्लै हुनुहुनेछ, त्यति बेला तपाईँले धर्मलाई चाहिँ तपाईँले सम्झिनुहुन्छ। तपाईँ कमजोर हुनु बेलामा आफ्नो छोरा छोरीहरू दर्जनौं छोराहरू चाहिँ अगाडि पछाडि राखेर हिँडे तापनि कुनै बेला यस्तो अवस्था पनि आउँछ, तपाईहरूको कुनै छोरा छोरीले पनि तपाईले साथ दिन नसक्ने अवस्था तपाईलाई आउँछ। तपाईले मुरीका धन सम्पत्ति कमाए तापनि एक दिन त्यस्तो समय पनि आउँछ तपाईलाई त्यो धनले तपाईले केही गर्नेवालामा छैन। अहिले नआएकोले तपाईलाई होइन होला त्यस्तो कहाँ आउँछ? आउँछ, सबैलाई आउँछ। त्यस्तो अवस्थामा अनि बल्ल तपाईले धर्मलाई चाहिँ बुझ्नुहुन्छ। अनि बुझेपछि अब म यो धर्म गर्नु पर्यो भनेर तपाईले जुन चाहिँ मनमा धारणा गर्नुहुन्छ, अनि त्यति बेलासम्ममा तपाईको समय गइसकेको हुन्छ। समय गइसकेको हुन्छ। किन त भन्दाखेरि तपाईको आँखा कमजोर भइसकेको हुन्छ, हात खुट्टा कमजोर भइसकेको हुन्छ, तपाईको मस्तिष्क सोच्न शक्ति, स्मृति गर्न शक्ति, त्यो मनस्थिति पनि कमजोर भइसकेको हुन्छ। अनि त्यो अवस्थामा म धर्म गर्छु भने तापनि तपाईले त्यो धर्म पूर्ण रूपमा गर्न सक्नु। त्यसैले सबभन्दा पहिला यो मनुष्य जुनीलाई तपाईले चिन्नु पर्यो। अब मैले के भनेको अघि पाली भाषाबाट, मनु उत्सानं एते सन्ति मनुष्या। तपाईलाई कण्ठ पाड्न चाहनुहुन्छ भने म फेरि एकचोटि दोहोऱ्याउँछु। मनु उत्सानं एते सन्ति मनुष्या। हामीलाई किन मान्छे भनेको? हामीलाई किन मान्छे? यो ध्यान दिएर सुन्नुस् है, एकदम ध्यान दिनुस्, खेर नपाल्नुस्। म पनि यहाँ हेर्नु त घामले मेरो यहाँ पोलिसक्यो, त्यसै त म कालो मान्छे, फेरि घामले अझै कालो बनाउला, तैपनि मलाई चिन्ता छैन। धर्म उपहार दिने बेलामा जतिसुकै कोइला जस्तो कालो भए पनि म उपहार दिएरै जान्छु। मनु उत्सानं एते सन्ति मनुष्या भनेको के हो त भन्दाखेरि मनको उष्णता। यो हाम्रो मन छ नि, सबैसँग मन हुन्छ, प्राणीहरूको सबैमा मन हुन्छ। तर हामी जुन मनुष्यहरू छ, यो हाम्रो मनुष्यको मनको उष्णता हुन्छ नि, उष्णता। तपाईले उष्णता भन्ने थाहा छ है? त्यो उष्णता भनेको यति विघ्न उच्च स्तरको छ कि त्यो कुनै प्राणीहरूको मनमा त्यति उष्णता अरू कुनै प्राणीमा छैन जति मनुष्यको मनमा त्यो उष्णता छ। भनाइको मतलब यदि तपाईसँग एउटा बिउ छ हैन, त्यो राम्रो बिउ भए तापनि तपाईले त्यो बिउलाई चाहिँ उष्णता नभएको माटोमा तपाईले रोप्नु भयो भने त्यो बिउ फल्ला र फुल्छ कि फुल्दैन ल भन्नुस् त? त्यो बिउले तपाईलाई फल दिन्छ कि दिँदैन? यद्यपि तपाईको बिउ राम्रै छ, राम्रो नै छ, यदि तपाईले छान्नु भएको जुन भूमि उष्णताले परिपूर्ण छैन भने तपाईले रोप्नु भएको बिउ खेर जान्छ। यदि तपाईले रोप्नु भएको बिउ उष्णतामा पर्यो भने त्यो एउटा बिउ रोपेको कारणले तपाईले मुरी अन्नपानहरू तपाईले भित्राउन सक्नुहुन्छ।
यद्यपि तपाईले एउटा मात्र रोप्नु भएको तर भित्र्याउँदाखेरि चाहिँ तपाईले मुरी मुरी भित्राउने हो। त्यसैले हाम्रो मन भनेको पनि यति उष्णता छ कि यो मनमा हामीले श्रद्धा राखेर धर्मरूपी बिउ यो मनमा रोप्न सकियो भने तपाई उच्च श्रेणीमा गएर देवता र ब्रह्मा भन्दा पनि माथिको अवस्था तपाईले पाउन सक्नुहुन्छ। बुझ्नु भएको छ? यो कुरा फेरि नपट्याउला नि तपाईले। मान्छेले चाहे भने यो मनको उष्णतालाई उच्च श्रेणीमा लगियो भने देवता र ब्रह्माले गर्न नसकिने शुभ कार्य पनि मनुष्यले मात्र गर्न सक्छ। त्यो गर्न सक्छ। त्यसैले चाहिँ भगवान बुद्ध चाहिँ तपाईले भन्नु होला त्यो भगवान बुद्ध पनि देवता हो भन्नु होला। भगवान बुद्ध देवता होइन, उहाँ मनुष्य नै हुनुहुन्छ। मनुष्य भए पनि उहाँले त्याग तपस्या सत्य मैत्री करुणाको बलले देवता र ब्रह्माले प्राप्त गर्न नसकिएको ज्ञान मार्ग निर्देशन धर्म उहाँले प्राप्त गर्नुभएको। त्यसैले त उहाँ बुद्ध हुनु भइसकेपछि देवता र ब्रह्मा पनि आउनु भएर उहाँको अगाडि घोडाले टेकेर हात जोडेर भगवान शास्ता हामीलाई ज्ञान दिनुहोस्, हामी अज्ञानी बाटो बिराइरहेका हामीलाई बाटो देखाउनुहोस्, अँध्यारोमा हिँडिरहेका हामीलाई उज्यालो दिनुहोस्, घोप्टो परिरहेको भाँडो जस्तो हाम्रो जीवन त्यो भाँडोलाई उजागर गरिदिनुहोस् भनेर चाहिँ देवताहरूले भन्नु। यहाँबाट पनि पुष्टि हुन्छ कि मनुष्यसँग कति शक्ति छ, कति ऊर्जा छ, कति उष्णता भएको मन लिएर हामीले जीवन पाएका छौँ, कति धन्य छौँ हामी। तपाईलाई लागेन कि मनुष्य जुनी पाएको धन्य लागेन? अनि उष्णता कुशल कार्यमा मात्रै उष्णता होइन, अकुशल कार्यमा पनि, अकुशल भनेको नराम्रो कार्यमा पनि यदि मान्छेले आफ्नो जीवन मनलाई नीच बनाउने हो भने, आफ्नो मनमा मैल राख्ने हो भने पशुहरूले गर्न नसकिने काम पनि मान्छेले मात्रै गर्न सक्छ है। यो पनि याद गर्नुहोस्। पशु भन्ने थाहा छ नि? पशुहरूले सम्म गर्न नसकिने काम भनेको कसले गर्न सक्छ? मान्छेले नै गर्न सक्छ। उसले चाह्यो भने उच्च श्रेणीको कार्य गर्यो भने देवता र ब्रह्मा भन्दा पनि माथिल्लो तहको कार्य गर्न सक्छ। तल्लो कार्य गर्यो भने पशुहरूले सम्म पनि गर्न नसक्ने काम पनि मान्छेले नै गर्न सक्छ। अब भन्नुहोस् तपाईँ, देवता ब्रह्माले गर्न नसकिने काम गर्न मन लाग्छ कि पशुहरूले गर्न नसकिने काम गर्न मन लाग्छ? ल भन्नुहोस् त, उत्तर त चाहियो मलाई। अब यति कुरा भनिसकेपछि त उत्तर त चाहिन्छ। ल भन्नुहोस्, के गर्ने इच्छा छ तपाईलाई? आफ्नो जीवनलाई चाहिँ माथि उठाउन चाहनुहुन्छ कि तल झार्न चाहनुहुन्छ? ल भन्नुहोस् त। हो, अरूलाई त भोक लाग्यो क्या हो, कसैको आवाजै आएन। हामीलाई त यहाँ जोस आइसक्यो। अब तपाईले चाहिँ आफ्नो यो जुनी मनुष्य जुनीको अर्थ बुझ्नुभयो नि? ओहो, यस्तो जुनी पो मैले पाएको रहेछु भनेपछि त यो जुनीलाई चाहिँ मैले के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ। पर्छ कि पर्दैन? अब तपाईलाई मैले एउटा सूत्र दिन्छु। जीवनलाई, यो मनुष्य जीवनलाई बुझिसकेपछि अब तपाईले आफ्नो जीवनलाई कसरी जिउने, प्रकृतिको एउटा नियम छ, तपाईहरुलाई पनि थाहा छ। आज मैले भन्यो भने तपाईहरुले त्यो राम्रोसँग बुझ्नुहुन्छ। प्रकृतिको एउटा नियम के छ त भन्दाखेरि
प्रकृतिलाई तपाईले एउटा चीज दिनुभयो भने प्रकृतिले तपाईलाई 100औं गुना 1000औं गुना फिर्ता दिन्छ। यो कुरा मान्नुहुन्छ कि भन्नु? प्रकृतिको नियम हो यो। एउटा चीज तपाईले प्रकृतिलाई दिनुभयो भने, त्याग गर्नुभयो भने त्यो प्रकृतिले तपाईलाई एउटाको फिर्ता एउटा मात्र होइन कि 100औं गुना 1000औं गुना तपाईलाई बढी दिन्छ। एउटा उपमा दिन्छु। एउटा किसानले एउटा आलु जमिनमा रोप्यो भने, जमिन भनेको पनि प्रकृतिमा पर्छ कि पर्दैन? एउटा किसानले एउटा आलु जमिनमा रोपिएको भनेको त्याग गर्नुपर्छ उसले। होइन म यो आलु त कहाँ त्याग गर्छु, म पकाएर खान्छु भन्यो भने उसले यो एकचोटि मात्रै खान पाउँछ। हो कि होइन? खान त पाउँछ, तर त्यो आलु खाइसकेपछि सक्यो। बाँकी छैन त्यहाँ। तर त्यो किसानले होइन म यो प्रकृतिलाई त्याग गर्छु भनेर उसले एउटा आलु त्यो जमिनमा रोपेको भनेको त्याग गरेको भएन। एउटा त त्याग गर्नु पर्यो नि। तर तपाईले त्याग गरेको एउटा आलु हो, पछि त्यो प्रकृतिले तपाईलाई एउटा मात्रै आलु फिर्ता दिन्छ र? दिन्छ? कतिवटा दिन्छ ल भन्नुहोस् त? तपाईको मेहनत, तपाईको लगनशीलता, त्यो आलु रोपेकोमा जुन मेहनत लगनशीलता रहन्छ त्यो अनुसारको फल तपाईले पाउनुहुन्छ। ल हेर्नुहोस् त, एउटा चीज त्याग गर्ने अनि त्यसबाट चाहिँ 100औं गुना 1000औं गुना हामीले प्राप्त गर्ने हो। यो चाहिँ प्रकृतिको नियम सूत्र हो। र भगवान बुद्धको त्यो प्रकृतिको नियम भनेको कहिले असत्य हुँदैन, त्यो सत्य नै हुन्छ। भगवान बुद्धको धर्म पनि प्रकृतिसँग ठिक्क मिलेको छ। त्यसैले उहाँको धर्म कहिले असत्य हुनै सक्दैन। अब त्यही प्रकृतिको नियम भनेकै भगवान बुद्धको धर्म भइसकेपछि अब त्यो आफूलाई जुन चीज चाहने हो तपाईले पहिला तपाईले अरूलाई दिनुपर्छ। अब तपाईलाई मान चाहिन्छ, माया चाहिन्छ, दया चाहिन्छ, इज्जत चाहिन्छ, हैन? आफूलाई खुसी चाहिन्छ भने अब तपाईले के गर्नु पर्यो? पहिला तपाईले अरूलाई दिनु पर्यो। के गर्नु पर्यो? मान तपाईलाई चाहिन्छ भने पहिला तपाईले अरूलाई मान गर्नुस् त। एकचोटि मान गर्नुस्, तपाईले 100औं पटक 1000औं पटक तपाईले फिर्ता पाउनुहुन्छ। यो प्रकृतिको नियम हो। तपाईलाई इज्जत चाहिन्छ भने पहिला तपाईले अरूलाई इज्जत गर्नुस्। तपाईलाई माया चाहिन्छ भने, प्रेम चाहिन्छ भने अरूलाई माया गर्नुस्, प्रेम गर्नुस्। प्रकृतिको नियम अनुसार त्यसै तपाईले चाहिँ के गर्नुहुन्छ? फिर्ता पाउनुहुन्छ। बुझ्नुभयो? भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि हामीले भन्ने त अरूलाई गर्ने हो, तर प्राप्ति चाहिँ आफूलाई हो। यो पनि सूत्र याद गर्नुहोस्। हामीले भन्ने चाहिँ अरूलाई गर्ने, तर प्राप्ति चाहिँ आफूले पाउने। यो सूत्र याद गर्नुहोस् है। यो एउटा मात्र सूत्र तपाईले चाहिँ बुझ्नुभयो भने तपाईले आफ्नो जीवनमा कहिले पाप गर्न सक्नुहुन्न। भगवान बुद्धको शिक्षा त्यस्तो शुद्ध छ। किन त म तपाईलाई उपमा दिन्छु। गर्ने अरूलाई, प्राप्ति आफूलाई। अब कसैले भन्लान् नि मैले त उसलाई खत्तम पार्दिए, मैले त उसलाई ठीक पार्दिए। अरूलाई तपाईले भन्ने मात्र अरूलाई हो कि, तर अदृश्य रूपमा तपाईलाई त्यसको चाहिँ परिणाम, विपाकहरू तपाईले पाइरहनुहुन्छ।
जसरी प्रकृतिलाई हामीले एउटा चिज दियो भने सयौं गुणा हजारौं गुणा हामीलाई फिर्ता आउँछ भने एकचोटि तपाईले अरूलाई हृदयदेखि सुख दिइदिनुस्, तपाईको जीवनमा 100 पटक 1000 पटक सुख आउँछ। यदि तपाईले एक पटक अरूलाई दुःख दियो, अरूलाई बिगार्यो, अरूलाई चिन्तामा शोकमा एक पटक राख्नुभयो भने अब तपाईले कतिचोटि दुःख पाउनुहुन्छ ल भन्नुस् त? कतिचोटि पाउनुहुन्छ? 100 चोटि पाउनुहुन्छ, 1000 चोटि पाउनुहुन्छ। यो मैले भनिरहेको होइन, यो शब्द मेरो होइन, यो शब्द यो भगवान बुद्धको शब्द। भगवान बुद्धको शब्द भनेकै प्रकृति सत्य वचन हो, फरक हुन्न। ल अब तपाईलाई सुख चाहिन्छ कि दुःख चाहिन्छ? ल भन्नुस् त? सुख चाहिन्छ भनेपछि सुखकामी हामी व्यक्तिहरूले सुख प्राप्तिको लागि अब बिउ कहाँ रोप्नु पर्यो त? अरूलाई रोप्नु पर्यो। तपाईलाई आज सुख चाहिन्छ भने आफूलाई मात्रै सुख खोज्ने होइन, पहिला तपाईले सुख बाँड्नुस् अरूलाई। तपाईले पाउनुहुन्छ धेरै ठुलो 100 गुणा 1000 गुणा तपाईले सुख पाउनुहुन्छ। यस्तो मान्छे जो मान्छेले अरूलाई सुख दिएर आफू सुखी हुन चाहन्छ, त्यस्तो मान्छेहरू यो संसार छोडेर गए तापनि, मरेर गए तापनि, दिवंगत भए तापनि त्यो मान्छे यो लोकमा जीवित नै रहन्छ। त्यस्तो मान्छेलाई अमर भन्छ। त्यस्तो मान्छे कहिले मर्दैन। ऊ मान्छे मरेर गए तापनि यो संसारमा बाँचिरहेको हुन्छ। जो मान्छेले अरूलाई दुःख दिएर आफू सुखी हुन चाहन्छ, त्यस्तो मान्छे यो संसारमा यो लोकमा बाँचिरहे तापनि मरिरहेको मान्छेहरू हो कि। यो सूत्रको निचोड यो बुझ्नु भएको छ? ध्यान दिएर सुनिरहनु भएको छ, बुझेकै होला। कतिवटा सूत्र गयो? कतिवटा सूत्र गइसक्यो गइसक्यो। यो जीवनलाई सार तुल्याउने सूत्रहरू। अब एउटा उपमा म तपाईलाई दिन्छु। बुद्ध जस्तो शुद्ध बन्नलाई, बुद्ध जस्तो पवित्र बन्नलाई, बुद्ध जस्तो परिशुद्ध बन्नलाई, बुद्ध परिशुद्ध हामी शुद्ध भनेको बेग्लै हो। बुद्ध शुद्ध भनेको चिज बाहिर पनि भित्र पनि शुद्ध, गुप्त पाप भन्ने छैन। अरूले थाहा नभएको पाप पनि उहाँ त्यस्तो पापबाट पनि छुटकारा पाइसक्नु भएको। अब हामी हेर्नु न, हामी बाहिर त क्या तल्केर हेर्छौँ नि, होइन? तर भित्र अरूले थाहा नभएको पापहरू कति लुकाएर राखेको हुन्छ हामीले। यहाँ हुने सबैसँग पनि एउटा न एउटा गोप्य कुरा हुन्छ। नहुने को छ हात उठाउनु भन्यो भने कसैले उठाउन सक्दैन। कसैलाई थाहा नभए, आफूलाई मात्र थाहा भयो गोप्य कुराहरू हुन्छ क्या हाम्रो सबैमा। तर भगवान बुद्ध परिशुद्ध, उहाँ गोप्य रूपमा कुनै पाप गर्नु। अनि हाम्रो स्वभाव कस्तो हुन्छ? अरूले नदेखिसकेपछि, कोही नभएपछि म एक्लै त हो नि, लौचा गर्थ्यौं, कसैले देखेको छैन। अहिले चाहिँ यहाँ पाप धर्मको के मतलब? कसैले देखे पो धर्मको कुरा आउँछ। नदेखिसकेपछि त के को धर्म के को पाप गर्थ्यौं। आफूलाई फाइदा हुने बेलामा मौका यही हो, चौका हान्ने गरिदिन्छ। तर भगवान बुद्धको शुद्धतामा त्यस्तो हुन्छ। अब म तपाईलाई एउटा उपमा लिन्छु, जिन्दगीभर बिर्सनुहुन्न तपाईँ। आज मैले यो माइकबाट भनिरहेछु, जिन्दगीभर नबिर्सिने एउटा चाहिँ प्रसङ्ग। म जता उपदेश गर्न गए पनि यो एउटा प्रसङ्ग चाहिँ म राख्छु कि
मलाई साह्रै मनपर्छ। किन मनपर्छ भन्दाखेरि त्यो सत्य कुरा हो कि सत्य कुरा मन पराउने मान्छेहरूले सत्य कुरा सम्झिन्छ पनि। एउटा चाहिँ उपमा लिन्छु है। एउटा आमाको 10 वर्ष भएको एउटा छोरो, अब 8-10 वर्ष भनौँ न होइन, ठ्याक्कै 10 वर्ष नभनौँ, सानो बच्चा छ कि। अनि आमाले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ डोराउँदाखेरि चाहिँ औँला समाउन लाउँछ नि है, तपाईँहरूले त्यसो गर्नुभएको छ नि। अनि बच्चाले चाहिँ आमाको यो चाहिँ होइन कान्छी औँला समाएर बाटोमा हिँड्यो। अनि आमाले चाहिँ अब बिचरा अब बच्चाको त पाइला सानो हुन्छ नि, उसको चाहिँ पाइला सानो भएकोले आमा पनि बच्चा जस्तै बनेर सानो पाइला हिँड्दैछ कि। बच्चाको पाइला हिँडेको नि, बच्चाले कान्छी औँला समाएर हिँडेको बेला। अनि बाटोमा जाँदै गर्दा अगाडि एउटा चाहिँ अब धनी व्यक्ति भन्नु पर्ला, किनभने सुटेट बुटेट छ होइन। अब गलामा चाहिँ अब त्यो पहेँलो मालाहरू छ। पहेँलो भनेपछि हाम्रो आँखा तिर्मिरिन्छ नि, यो आँखालाई पहेँलो चिज मनपर्छ। त्यही भएर कोही मान्छे भेट्यो भने कानमा पहेँलो छ कि गलामा पहेँलो छ कि हेर्नतिर यो आँखा गइहाल्छ कि। केटा मान्छेहरू भन्दा पनि केटी मान्छेहरूलाई त्यस्तो लाग्छ, मन परेको कि यो आँखालाई। अनि त्यो बाटोमा गइरहँदाखेरि एउटा चाहिँ अगाडिको एउटा मान्छेको चाहिँ अब यो घाँटीबाट एउटा पहेँलो चिज चाहिँ खसेछ कि। अब पहेँलो चिज खसेको होइन, अर्काको कानमा हुँदाखेरि त कस्तो हेर्न मन लाग्ने। अब खसेपछि त के खस्यो भन्ने त अब चासोको विषय भयो। अनि चाहिँ अब त्यो जुन खसेको जुन व्यक्ति छ उसले त चालै पाएन, होसै भएन। उता आफ्नै धुनमा चाहिँ अगाडि बढ्दैछन्। बाटो भनेको जहिले पनि सिधा हुन्न नि, बाङ्गो टिङ्गो हुन्छ। बाटो चाहिँ अब बाङ्गो भयो हुने बित्तिकै त्यो जुन खसेको छ त्यो मान्छे चाहिँ देखिएन। अनि त्यो आमा चाहिँले देखेको। अनि आमा चाहिँले अब बच्चाले कान्छी औँला समाइरहेको त्यो बच्चालाई आमा चाहिँले अब के गर्न थाल्यो त भन्दाखेरि त्यो बच्चाको नाडी समायो। ए छोडा अब जाउँ अब, किनभने उता अगाडि पहेँलो खसेको छ नि। अघिसम्म बच्चाको पाइला हिँडिरहने त्यो आमाले अब आफ्नो पाइला चाल्यो। अब ठुल्ठुलो पाइला चालेर बच्चालाई डोरायो। अब बच्चाको पाइला होइन, आमाको पाइला। साँच्चै नभन्दै त्यो ठाउँमा पुगेर यसो हेरेको त साँच्चै सुनको माला। तपाईँले बाटोमा सुन भेट्यो भने के गर्नुहुन्छ? के गर्ने होला है? लिन्छ, पक्कै लिन्छ, मलाई थाहा छ कि। त्यो आमा होइन, आइमाई शब्द आयो। अब त्यो आमा चाहिँले अब त्यो जुन चाहिँ त्यो सुनको त्यो माला लिनलाई चाहिँ उसले अब प्रयास गर्छ। कसरी प्रयास गर्छ भने यो खस्ने मान्छे त यसो हेर्छ अगाडि यसो हेर्दाखेरि त्यो मान्छे त अब सुत्त गइसक्यो। आहा, अगाडि त त्यो मान्छे जुन खसेको मान्छे जुन छ नि, अब उसले त देखेन। अब त मैले लिए पनि भयो कि भनेर चाहिँ उसले यसो लिन लागेको। त्यो आमा चाहिँको मनमा के आयो त भन्दाखेरि पछाडि कसैले देखिरहेको होला कि होइन। अब बीच बाटोमा त्यसले लिँदाखेरि त अरूले के भन्ला भनेर उसले अगाडि त अब टुक्क भइसक्यो। उसले लिँदा पनि भयो अब उसलाई, किनभने खसेको मान्छे त गयो। बाटो यसो भइसकेपछि बाटो बाङ्गो भए त्यो गइसक्यो। पछाडि यसो हेरेको टाढासम्म, पछाडि यसो हेरेको पछाडि पनि कोही पनि छैन। उसलाई अझै टुक्क भयो। आहा, अब त लिए पनि भयो कि के हो। अनि फेरि यसो लिन लागेको उसलाई चसक्क याद आयो। दायाँपट्टि कोही कसैले हेरिरहेको छ कि। दायाँपट्टि पनि हेर्नु पर्यो नि। अब यसो दायाँपट्टि पनि हेऱ्यो, दायाँपट्टि पनि टाढासम्म कोही पनि छैन।
अब लिए पनि भयो कि भनेर त यसो लिन लाको। फेरि मनमा के डर आयो त भन्दाखेरि मायापत्ति कसैले हेरिरहेको छ कि भनेर मायापत्ति पनि हेऱ्यो, निहाल्यो बडा ध्यान दिएर। कोही छैन। हेर्नुहोस् त, अगाडि पनि कोही छ छैन, पछाडि कोही छ छैन, दायाँ कोही छ छैन, बायाँ कोही छ छैन। अब लिए पनि भयो भनेर उसले चाहिँ त्यो मालालाई च्याप्प समाएर आफ्नो गोजीमा हाल्यो। अनि छोरालाई के भन्यो, अब डोर्याउने होइन, अब उसलाई चाहिँ बोकेर लाने हो। अब चाँडो जानु पर्यो नि त। अनि बोक्नको लागि छोरालाई समाउँदाखेरि छोराले त्यो हातलाई झट्का दिएर के भन्यो त भन्दाखेरि, आमा तपाईले यो सुनको माला लिनको लागि धेरै मेहनत गरेको मैले हेरेँ। अगाडि पनि मजाले हेर्नुभयो, पछाडि पनि मजाले हेर्नुभयो, दायाँ पनि हेर्नुभयो, बायाँ पनि हेर्नुभयो, तर यो सुनको माला लिनको लागि तपाईले माथि हेर्नु बिर्सिनु भयो रे। कता हेर्नु बिर्सिनु भयो? माथि हेर्नु बिर्सिनु भयो। आमा माथि हेरेर मात्र लिनु होला है भनेर चाहिँ त्यो सानो बच्चाले त्यो आमा चाहिँलाई त्यसरी चाहिँ कुरा गर्दाखेरि आमाको मनमा त्यो हम्मरले ठोके जस्तो भएको। हम्मर भन्ने थाहा छ नि? त्यस्तो सानो बच्चाले त्यो आमाले त्यस्तो भन्दाखेरि कस्तो हो? अनि हामीले हेर्दाखेरि त्यो आमा चाहिँ अब मूर्ख कि बुद्धिमान भन्नुस् त? के हो? मूर्ख हो कि बुद्धिमान हो? मूर्खै हो। तर भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि त्यो जुन आमा छ त्यो आमा जस्तै हामी पनि छौँ। बुझ्नु भएको छ? त्यो आमा जस्तै हामी पनि छौँ। सबै हामी पनि दायाँ बायाँ त हेर्छौँ, तर माथि हेर्न हामी बिर्सिन्छौँ। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि हामीलाई हेरिरहने कोही पनि छैन, तर देखिरहने कोही छ। बुझ्नु भएको छ यो भनेको? यो अलिक बुझ्न गाह्रो छ है। हामीलाई हेरिरहने यो त्यो भनेर यो संसारमा कोही छैन, तर देखिरहने कोही छ भनेपछि तपाईले हेरिरहने कोही नभए तापनि देखिरहने कोही भइसकेपछि तपाईले म एक्लै त हो नि, कसैले देखिरहेको छैन, चारैतिर पनि कोही छैन भनेर अब तपाईले पाप गर्नु सक्ने अवस्था रह्यो कि रहेन भन्नुस् त? रहेन। आफूले आफूलाई नदेखिने ठाउँ, अँध्यारो ठाउँ, औँसीको रात, त्यस्तो रातमा जुन रातमा तपाईले आफूले आफूलाई पनि देख्न सक्दैन, आफूले आफूलाई देख्न नसकिने अवस्थामा पनि तपाईले पाप गर्न सक्नुहुन्न। त्यो अवस्थामा पनि तपाईलाई हेरिरहने कोही नभए तापनि देखिरहने कोही छ। बुझ्नुभयो? अब डर लाग्यो होला। अब मैले त कति अरूले देखेको छैन भनेर कति गरिसकेँ, ला देख्ने त रहेछ त बा भन्ने त होला। अब त्यस्तो भयो? घटना याद आयो, सम्झना आयो। तर भगवान बुद्ध कसैले देखेको छैन, कोही छैन भनेर कुनै त्यस्तो गोप्य पाप गर्नुहुन्न। र भगवान बुद्धको शिक्षा जुन दिनुभएको छ त्यो शिक्षा पनि त्यसरी गुप्त पाप गर्ने शिक्षा पनि होइन, गोप्य केही पनि हुँदैन। छर्लङ्ग हुन्छ, छर्लङ्ग भएको कारणले नै परिशुद्ध हुने हो। अनि हामी मनुष्यहरूले, मानवहरूले यदि हामीले चाहियो भने चाहेको खण्डमा त्यस्तो परिशुद्धता हामीले आफ्नो जीवनमा ल्याउन सकिन्छ। जति जति तपाईँ परिशुद्ध हुनुहुन्छ त्यति त्यति तपाईँ
हल्का हुनुहुन्छ। जति जति तपाईको मनमा मैल हुन्छ त्यति त्यति तपाईँ गरङ्गो हुनुहुन्छ। तपाईले भन्नुहुन्छ नि कुनै बेला दुःख आउँछ कष्ट आउँछ, ओहो मेरो मन त कस्तो गरङ्गो भयो भन्नुहुन्छ नि। गरङ्गो र हल्का को स्वभाव के हुन्छ? जति जति तपाईँ हल्काको स्वभाव माथि उठ्ने स्वभाव हुन्छ, गरङ्गोको स्वभाव के हुन्छ? तल झर्ने स्वभाव हुन्छ। तपाईले आफ्नो जीवनमा जति तपाईको जीवन परिशुद्ध गरेर हल्का गर्नुहुन्छ नि, तपाईँ अनि के गर्नुहुन्छ? माथि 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 तपाईँ जानुहुन्छ। मरे तापनि तपाईको चाहिँ परलोक गए तापनि अब उसको जीवन कहाँ जान्छ? हल्का छ त ऊ कहाँ जान्छ? हल्काको स्वभाव के हो? माथि जाने हो, माथि। अनि गरङ्गोको स्वभाव के हो? तपाईँ गरङ्गो भएर मैल भएर गरङ्गो भएर तपाईँ बित्नु भयो भने तपाईको जीवन निश्चित छ, तपाईँ तल नै झर्नुहुन्छ। यो पनि प्रकृतिको नियम। बुझ्नुभयो? बुझिरहनु भएको छ? अब म तपाईलाई चाहिँ भगवान बुद्धले देशना गर्नु भएको जुन चाहिँ धर्म गर्यो भने हाम्रो जीवन हल्का हुन्छ, परिशुद्ध हुन्छ, हामीले चाहिँ मुरीमुरीका चाहिँ प्रतिफल पाउँछ, जीवनको अर्थ बुझ्छ, जीवनको सार बुझ्छ भनिसकेपछि त्यो धर्म भनेको के हो भन्ने तपाईलाई लाग्छ। अब के हो त धर्म भनेको? अनि भगवान बुद्धले देशना गर्नु भएको त्यो धर्मको विषयमा पनि अलिकति चर्चा गर्यो भने तपाईलाई प्रश्न हुन्छ। हामी धर्म भनिसकेपछि कस्तो बुझ्छ? फूल चढाउने, अक्षता चढाउने, हैन, माला लगाउने, धूप बाल्ने, बत्ती बाल्ने, त्यस्तोमा मात्रै हामी धर्म भनेर लागिरहेका छौँ। वास्तवमा त्यो मात्रै धर्म चाहिँ होइन है भगवान बुद्धको भाषामा। भगवान बुद्धको भाषामा जुन धर्म भनिएको छ, अब के हो त भन्दाखेरि भगवान बुद्धको धर्मलाई सधर्म भन्नुपर्छ। के धर्म भन्नुपर्छ? सधर्म। अलिकति बोल्नुहोस् न, आँतै नआएको जस्तो। म चाहिँ यहाँ पसिना आउने गरी बोल्ने, अनि तपाईहरुलाई एउटा सोध्यो भने उत्तरै नदिने भएपछि त गाह्रो हुन्छ नि। भगवान बुद्धको धर्मलाई के धर्म रे? सधर्म। अब बुझ्नुहोस् है, अब यो धर्म भनेको के हो भन्ने। स एउटा जोडेर धर्म भनिएको छ, त्यसलाई सधर्म भनिन्छ। अब त्यो स भनेको के हो त भन्दाखेरि स भनेकै समूह। अनि धर्म भनेपछि एउटा मात्र विषय हुन्न, त्यसमा समूह हुन्छ। अब त्यो समूह के हो त भन्दाखेरि सले के समात्छ त भन्दाखेरि ल तपाईले अब औँलामा हिसाब गर्नुहोस्। सधर्म भनेको भित्र तीनवटा धर्म समेटिएको हुन्छ। कतिवटा? तीनवटा। अब के हेर्नुहोस् है। एक नम्बरको धर्म भनेको कर्तव्य धर्म। के धर्म? कर्तव्य धर्म। दोस्रो नम्बरको धर्म भनेको सेवा धर्म। के धर्म? तेस्रो नम्बरको धर्म भनेको के धर्म? कुशल धर्म। के धर्म? हो ल यो तीनवटा। एक नम्बर कर्तव्य धर्म, दोस्रो सेवा धर्म, तेस्रो कर्तव्य धर्म। यो तीनटा धर्म तपाईले जीवनमा पालन गर्नु भयो भने तपाई भगवान बुद्धको सधर्ममा तपाई भित्रिनु भयो, नत्र तपाई भित्रिनु भएको छैन। अब म तपाईलाई चाहिँ यो कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्मको अलिअलि व्याख्या गर्छु। अब कर्तव्य धर्म भनेको के? तपाईको घरमा सासू होला, ससुरा होला, श्रीमान होला, छोरा होला, दाइ होला, बहिनी होला, छ कि छैन? छ नि।
अब कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि तपाईँ आफ्नो परिवारमा जुन स्थानमा हुनुहुन्छ, चाहे तपाईँ बुहारी होस्, चाहे तपाईँ सासू होस्, चाहे तपाईँ बुबा होस्, चाहे तपाईँ छोरा होस्, जुन स्थानमा तपाईँ आफ्नो घरमा हुनुहुन्छ त्यो ठाउँमा बसेर जुन तपाईँले कर्तव्य पालन गर्नुपर्ने हो, बाउ भएर बाउको कर्तव्य पालन गर्ने, छोरा भएर छोराको कर्तव्य पालन गर्ने, श्रीमती भएर श्रीमतीको कर्तव्य पालन गर्ने, सासू भएर सासूको कर्तव्य पालन गर्ने, तपाईको घरमा आफ्नो दायित्व कर्तव्य भन्ने हुन्छ कि जुन घरमा जुन व्यक्तिले आफ्नो स्थानलाई बुझेर आफ्नो ठाउँको कर्तव्य दायित्व पूर्ण रूपमा पालन गर्छ भने त्यसको कर्तव्य धर्म पालन भएको भनेर भनिन्छ। बुझ्नुभयो यो कुरा चाहिँ? बाउले बाउको कर्तव्य पालन नगर्ने आफ्नै तालमा हिँड्ने, बुहारीले बुहारीको कर्तव्य पालन नगर्ने आफ्नै तालमा हिँड्ने, सासूले सासूको कर्तव्य पालन नगर्ने आफ्नै तालमा हिँड्यो भने ऊ कर्तव्य धर्ममा पर्यो कि परेन? पर्यो कि परेन? परेन। भगवान बुद्धले धर्म भनेको यो हो नि, धूप बालेर धर्म नै लाग्छ भन्ने हुँदैन कि। यदि तपाईले आफ्नो घरमा आफ्नो कर्तव्य पालन गर्यो भने पक्का धर्म लाग्छ। साँच्चै भनेको है, फेरि तपाईले बिर्स्नु होला फेरि। अनि हाम्रो कर्तव्य भनेको घरभित्र मात्र होइन कि घरबाट बाहिर आएर समाजमा, टोलमा, गाउँमा, होइन, आफ्नो सङ्घ संस्थामा, अब यहाँ पनि हाम्रो मिसा पूजा के मिसा पूजा अरे झोछे टोल मिसा पूजाको छ। त्यो मिसा पूजामा आइसकेपछि त्यहाँ पनि होला नि अब मिसान आयो, होइन, भण्डा गारेका, होइन, के होला नि। घरबाट घरमा त कर्तव्य पालन भयो, बाहिर आएर तपाईको यस्तो समूहमा बसेर, समाजमा बसेर, संस्थामा बसेर जुन आफ्नो स्थान छ त्यो स्थानमा बसेर आफूले गर्नुपर्ने काम कर्तव्यलाई तपाईले पालन गर्नुभयो भने तपाईलाई धर्म लाग्छ। बुझ्नुभयो? यदि तपाईले त्यो स्थान ओगटेर त्यो स्थानमा बसेर गर्नुपर्ने काम कर्तव्य पालन गर्नु भएन भने अब तपाईलाई धर्म लाग्छ कि लाग्दैन? के लाग्छ त? पाप लाग्छ। बुझ्नुभयो? यो एक नम्बरको धर्म। कति नम्बरको धर्म? एक नम्बरको। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि मान्छे भएर जन्मिसकेपछि सबभन्दा पहिला आफ्नो काम कर्तव्य बुझ, त्यो काम कर्तव्यलाई फट्टे गर, तिमीलाई धर्म नै लाग्छ। अब छोरा छोरी भइसकेपछि वृद्ध बाउ आमालाई, होइन, पालन पोषण गर्ने उसको कर्तव्य हो नि, उसको धर्म हो नि। उसले गर्छ भने उसलाई धर्म लाग्छ, धर्म उसको घरमै उसले प्राप्त गर्न सक्छ। यदि गरेन भने के हुन्छ? पाप लाग्छ। छोरा छोरीले यो संसारमा यस्तो कर्तव्य मात्र बुझेको भए आज यो संसारमा कुनै पनि वृद्धाश्रम रहँदैन अरे। बुझ्नुभयो? भगवान बुद्धको दुईटा धर्म त अझै बाँकी छ हो उपासक उपासिकाहरू। एउटा मात्र त्यो कर्तव्य धर्म पालन गर्ने हो भने आज कुनै पनि वृद्ध आमा बुबाहरू आँखाबाट आँसु झारेको अवस्थामा रहँदैन थियो अरे। संसारमा कति वृद्धाश्रम छ, एउटा पनि रहने थिएन अरे। त्यस्तो हो नि। ल हेर्नुहोस् त, यदि भगवान बुद्धको यस्तो शिक्षा छोराछोरीले लिएको भए आज घरमा वृद्ध बुवा आमाहरू हुनु पर्थ्यो, वृद्ध बुवा आमाहरू वृद्धाश्रम धाउनु पर्थ्यो। कर्तव्य धर्मको एउटा मात्र। आज श्रीमतीले श्रीमानलाई गर्नुपर्ने काम कर्तव्य, श्रीमानले श्रीमतीलाई गर्नुपर्ने काम कर्तव्य भगवानले देशना गर्नुभएको त्यो बुझेको भए श्रीमान श्रीमतीहरूमा झगडा हुन्थ्यो, पारपाचुके हुन्थ्यो? यो प्रतीक्षा कति ठाउँमा हुन्छ भने कर्तव्य भनेको त्यस्तो।
कर्तव्य पालन भयो भने तपाईको जीवनमा अधिकार त्यसै प्राप्त हुन्छ। ल हेर्नुहोस्, अधिकार अधिकार भन्छौँ नि हामी, तपाईले काम कर्तव्य पालन गर्नुहोस् न। अधिकार भनेको त पछि पछि लागिहाल्छ। जसरी तपाईँ घाममा हिँड्दाखेरि छाया पछि पछि लाग्छ, कर्तव्य परायण व्यक्तिहरू काम कर्तव्यमा लगनशीलता भएको व्यक्तिहरूको पछाडि अधिकार लाग्छ, अधिकार आउँछ अरे। एउटा भयो, यति भनेपछि त पुग्यो होला मेरो विचारमा। अर्को दुईटा बाँकी छ कि, अब धेरै लामो चाहिँ नभनौँ कि भनेर। अब अर्को एउटा छ सेवा धर्म। के धर्म? सेवा धर्म। सेवा भनेपछि तपाईहरुले बुझ्नुहुन्छ, सेवा धर्म भनेको हाम्रो जीवनमा तीनटा चीज हुन्छ। कतिवटा हुन्छ? अब के? एउटा तपाईको धन सम्पत्ति हुन्छ है, एउटा तपाईको शरीर हुन्छ, अर्को तपाईको बुद्धि विवेक हुन्छ। तपाईसँग तीनवटा कुरा हुन्छ। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, जबसम्म तिमीसँग भएको धन तिम्रो लागि मात्रै प्रयोग गरेर तिमी बाँच्छौ भने त्यो धन शुद्ध हुँदैन। के हुँदैन? शुद्ध हुँदैन। जबसम्म हामीसँग भएको धन सम्पत्तिलाई हाम्रै लागि मात्रै हामीले प्रयोग गरेर बाँच्ने हो भने तपाईको त्यो धन सम्पत्ति शुद्ध हुँदैन। यदि धन सम्पत्तिलाई शुद्ध गर्ने हो भने तपाईसँग भएको धनको केही मात्रा श्रद्धा राखेर परहित उपकारको लागि त्याग गरिदिनु सक्नुहुन्छ नि। सबै त्याग गर्नु परेन, केही अंश परहित उपकारको लागि तपाईले आफूले रगत पसिना बगाएर कमाएको श्री सम्पत्तिलाई समाज विकासको लागि, समाज उत्थानको लागि हैन, त्यस्तोमा तपाईले चाहिँ लगानी गरिदिनुस्, त्याग गरिदिनुस्। त्यो गर्यो भने तपाईको धन शुद्ध भएको मान्नुस्, नत्र हुँदैन। के अर्थै हुँदैन। तपाईको आफ्नो लागि मात्रै खाने, आफ्नो लागि मात्रै जिउने, आफ्नो लागि मात्रै बाँच्ने हो भने त त्यो सुअर्थपूर्ण रूपमा बाँचेको मान्छे भएर स्वार्थी मान्छे हुन्छ। तपाईलाई कसैले कस्तो स्वार्थी मान्छे भनेको मन पर्छ कि कति दयालु मान्छे भनेको मन पर्छ? ल भन्नुस् त। दयालु मान्छे भनेको मन पर्छ हो, ल हामी भन्न चाहिँ दयालु मान्छे होस् भनेको मन पर्छ, तर काम चाहिँ फेरि काम कर्तव्य फेरि गर्दैन कि हामी। एउटा धन सम्पत्तिले तपाईले परहित उपकारको लागि त्याग गर्नुस्, त्यसलाई के भन्छ? सेवा धर्म भन्छ। ल गर्ने हो आजदेखि। हिजोसम्म तपाईले गर्नु भएको छैन भने आजैदेखि, अहिलेदेखि यहीँबाट सुरु गर्नुहोस्। यदि गरिरहेको छ भने आहा मैले त भगवान बुद्धको सत्य धर्मको पालना पो गरिरहेको छु भनेर मक्ख पर्नुहोस्। अब अर्को के छ त भन्दाखेरि शरीर छ। तपाईको शरीर आफ्नो लागि मात्रै खाने, आफ्नो मात्रै लाउने भएर आफ्नो जीवन मात्रै उत्थान गर्नको लागि यो शरीर होइन रे कि। यो शरीरले तपाईले अरूको लागि केही न केही तपाईले चाहिँ त्याग गरिदिन सक्नुपर्छ। कहीँ श्रमदान चाहिन्छ भने श्रमदान दिनुहोस्, कहीँ तपाईले बोलिदिनु पर्छ भने बोली पनि दिनुहोस्, कहीँ तपाईले त्यो खुट्टा चाहिँ चालिदिनु पर्छ भने चालिदिनुहोस्, कहीँ तपाईले यो हात चाहिँ हल्लाउनु पर्छ भने हल्लाइदिनुहोस्। अरूको त्यो सबै कार्यहरू समाज उत्थान, समाज विकासको लागि हुनुपर्छ। परहितको उपकारको लागि तपाईले यो शरीर चाहिँ अरूको लागि प्रयोग गरिदिनु भयो भने तपाईको यो शरीर शुद्ध भयो। बुझ्नुभयो? गर्नु भएछ नि? गर्नु भएछ भने मक्ख पर्नुहोस्, गर्नु भएको छैन भने आजदेखि सुरु गर्नुहोस्।
यो शरीर हाम्रो लागि मात्र होइन, यो शरीर चाहिँ अरूको लागि पनि जिउनुपर्छ। हाम्रो लागि मात्र, आफ्नो लागि मात्र जिउनुको लागि हामीले यो शरीर धारण गरेको होइन, नत्र त पशुपन्छी जस्तै हुन्छ नि हामी। अर्को चाहिँ सेवा गर्ने के हो त भन्दाखेरि तपाईको ज्ञान, बुद्धि, विवेक जुन छ, जबसम्म तपाईले प्राप्त गर्नुभएको ज्ञान, बुद्धि अरूको लागि प्रयोगमा आउँदैन, तबसम्म तपाईले प्राप्त गर्नु भएको ज्ञानको के मूल्य रहन्छ? रहँदैन। जब तपाईले प्राप्त गर्ने भएको ज्ञान, बुद्धि, विवेक छ, अरूको हित उपकारको लागि तपाईले प्रयोग गर्न सक्नुभयो भने मात्रै तपाईको ज्ञान, बुद्धि परिशुद्ध भएर आउँछ। हामीसँग भएको यो 3वटा सम्पत्तिले अरूको हित उपकारको लागि हामीले प्रयोग गरिदियो भने त्यो कार्यलाई हामी के भन्छौँ? सेवा धर्म भन्छौँ। बुझ्नुभयो? ल, सेवा धर्म भनेको पनि बुझ्नु भइसक्यो। अब अर्को के बाँकी छ? अब एउटा अर्को के बाँकी छ? कुशल धर्म एउटा बाँकी छ। अब कुशल धर्म भनेको के हो? तपाईले सेवा धर्म गर्नुभयो भने तपाईलाई अघि जस्तो घाममा हिँड्दाखेरि छाया पछि पछि आए जस्तो सेवा धर्म गर्नेको मान्छेहरूको पछि पछि यस कृति आउँछ, तपाईको नाम चम्किन्छ, समाजमा तपाईको यस कृति बढ्छ। त्यो त्यसै आउने हो। तपाईले चाहिँ आऊ आऊ भनेर बोलाएर आउने होइन त्यो। तपाईलाई यस कृति चाहिन्छ कि चाहिँदैन? ल भन्नुहोस् त। जता गए पनि सबैले हाई हाई गरोस्, सबैले आफूलाई मान मर्यादा गरोस्, सबैले आफ्नो जय जयकार गरोस्, सबैलाई भेट्दाखेरि मुसुक्क हाँसोस्। तपाईँ चाहनुहुन्न? यदि चाहनुहुन्छ भने तपाईसँग भएको धन सम्पत्ति पनि परहितको लागि प्रयोग गर्नुहोस्। तपाईले धारण गरेको यो शरीर पनि अर्काको हित सुखको लागि प्रयोग गर्नुहोस्। तपाईले प्राप्त गर्नुभएको जति पनि बुद्धि, विवेक छ, त्यो पनि अरूको हित उपकारको लागि प्रयोग गरिदिनुहोस्। तपाईको पछि पछि यस कृति छाया आए जस्तै आउँछ। अब आयो तेस्रो नम्बर, कुशल धर्म। अब कुशल धर्म भनेको चाहिँ के हो त भन्दाखेरि सेवा धर्म जस्तै हो, तर कुशल धर्मले चाहिँ के भन्छ त भन्दाखेरि तपाईसँग भएको श्री सम्पत्ति दान गर्नुपर्छ। सबै होइन। दानको अर्थ भनेको तपाईले बुझ्नु होला, फेरि पैसा मात्रै दान गर्ने तपाईले बुझ्नु होला, त्यस्तो होइन। पैसा हुनेले मात्रै दान गर्न सक्छ भन्ने छैन। पैसा नभए पनि दान गर्न सक्छ। दान भनेको कस्तो त भन्दाखेरि धन सम्पत्ति छ भने पनि तपाईले दान गर्न सक्नुहुन्छ। यदि छैन भने शरीरले पनि दान गर्न सकिन्छ। जस्तै श्रम दान छ कि छैन? श्रम दान। वची दान भनेको वचनले दान गर्ने। अहिले म के गर्दैछु? म वचनले दान गर्दैछु कि तपाईहरुले लिइरहनु भएको। कसैको मन दुखिरहेको छ, व्याकुल व्याकुल भइरहेको छ, शोकमा परिरहेको छ भने मिठो सत्य वचन उसलाई बोलेर उसको व्याकुल व्याकुल शान्त गर्ने, दुःख शोकहरू चाहिँ तारिदिने काम गर्नुभयो भने तपाईले वचनले दान गरेको भयो। मनोदान भन्ने पनि छ। मनले दान गर्ने। कसरी गर्ने त मनले दान भन्दाखेरि बिहान उठ्ने बित्तिकै ओछ्यानमा होस् या खाटमा होस्, जहाँसुकै होस्, तपाईँ आँखा चिम्म गरेर के कामना गर्नुहोस् त भन्दाखेरि यो संसारमा भएका सबै सत्व प्राणीहरू सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, कसैलाई दुःख नपरोस्, सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैको उन्नति होस्, प्रगति होस्, वृद्धि होस् भनेर तपाईले जुन कामना गर्ने हो नि, त्यसलाई मनोदान भनिन्छ। गर्नु भएको छैन?
छ भने त्यसलाई निरन्तरता दिनुहोस्, छैन भने आजैदेखि सुरु गर्नुहोस्। के गर्ने रे? बिहान उठ्ने बित्तिकै ओछ्यानमा बसेर भए तापनि सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्, उन्नति होस्, प्रगति होस्, सबै कसैलाई दुःख नपरोस्, सबैको उन्नति नै होस्, सबैले सुख पाओस्, सबैले निरोगिता पाओस्, सबै मेलमिलाप होस् भनेर मनको आँखा खोलेर त्यो कामना गर्ने हो। त्यसरी कामना गरेर जीवन दिन सुरु भयो भने तपाईको पुरा दिन नै शुभ हुन्छ। बुझ्नुभयो? त्यसरी एकचोटि तपाईले कामना गरेर आउनुहोस् त तपाईको यो मुहार छ नि चम्किलो भइरहेको हुन्छ। अनि त्यसरी चाहिँ चम्किलो अनुहार लिएर जता जता ऊ जान्छ नि सबैको अनुहारमा हाँसो छडेर आउँछ। उसले कतिलाई उपकार भयो। बिहान उठ्ने बित्तिकै यो मरोस्, त्यो मरोस्, यो चाहिँ यो यस्तो होस्, यो उस्तो होस् भनेर आउने मान्छे जहाँ जहाँ जान्छ नि उसले सबैलाई अनुहारमा के दुःख दिएर आएको हुन्छ। कति फरक हुन्छ। सुरुको उठ्ने बित्तिकैको एउटा चित्तले जीवन कति फरक पार्छ। अनि दिनभरि त्यसरी चाहिँ चित्त राखेर अनि हामी सुत्न जान्छौँ नि, राति सुत्न जान्छौँ। सुत्नुभन्दा अगाडि पनि तपाईले अब सुत्नुभन्दा अगाडि पनि के गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस्। यो आँखा काम छैन, अब मनको आँखा खोल्ने अनि भन्नुहोस् सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैले निरोगिता पाओस्, सबैको मेलमिलाप होस्, सबैको उन्नति होस्, प्रगति होस्, हैन, मेरो घर परिवार सबै शान्त होस्, समाजमा जय होस्। यसरी कामना गरेर सुत्नुहोस् त तपाई निन्द्रामा यति मजाले निदाउन सक्नुहुन्छ। राति तपाईको निन्द्रामा केही त्यस्तो बाधा अर्चना आउँदैन। आनन्दले सुत्न पाउनु भनेको धेरै ठुलो सुख हो। आज मान्छेहरू राति सुत्न नसकेर छटपटिएर कति दुःख भोगिरहेका छन्। हो, यसलाई के भनिन्छ? के भनिन्छ? के भनिन्छ? मनोदान। के दान? मनोदान हो। हामीले कुशल धर्ममा तीनटा कार्य गर्नुपर्छ। शरीर वचन मनबाट जुन चीज हामीले दान गर्नुपर्छ, हामीले कार्य त्यो गर्यो भने त्यो कुशल धर्मको एक नम्बरको कार्य हो। अब हाम्रो दान पछि के कार्य गर्नुपर्छ? शील पालन गर्नुपर्छ। शील पालन भनेको नियम धर्म हो। हामीले अघि हाम्रो ज्योतिमा भन्दैले बुद्ध पूजा गरिसकेपछि पञ्चशील भनेर दिएको छ नि। घर गृहस्थीमा सुख शान्तिसँग बाँच्नको लागि हामीले शील पालन गर्नुपर्छ। त्यो शील भनेको 5 वटा छ। कतिवटा छ? 5 वटा छ। 5 भनेको पञ्च, शील भनेको नियम धर्म, त्यसलाई शील भन्छ। अब त्यो पञ्चशील तपाईले चाहिँ यो शरीरबाट पञ्चशील पालन गर्नुपर्छ कुशल धर्म पर्नको लागि। त्यो पञ्चशील भनेको के हो? 1 नम्बर म हत्या हिंसा गर्दिन। 2 नम्बर म चोरी गर्दिन। 3 नम्बर म व्यभिचार गर्दिन। 4 नम्बर म झुटो कुरा बोल्दिन। 5 नम्बर म लागु पदार्थ सेवन गर्दिन। कतिवटा भयो? 6 वटा होला, होइन? 5 वटै हो है। यो 5 वटा नियमलाई के भनिन्छ? पञ्चशील। जसले पञ्चशीलको आधारमा आफ्नो जीवन यापन गर्छ उसले, हेर्नुहोस् है, जसले पञ्चशील पालन गरेर आफ्नो जीवन यापन गर्छ त्यो मान्छेले मरेर स्वर्ग प्राप्त गर्ने होइन कि जिउँदै यो लोकमा स्वर्ग प्राप्त गर्छ। बुझ्नुभयो? कति मजा छ है, कति मजा छ भने नि यो कुरा। आहा, अब भन्नुहोस्, एउटा प्रश्न गर्छु,
मरेपछि स्वर्ग प्राप्त गर्न मन छ कि जिउँदै यो लोकमा स्वर्ग प्राप्त गर्ने मन छ? जिउँदै हो नि होइन, म त मरेपछि मात्रै प्राप्त गर्ने हो भने जानुस् न, अब के छ र? तर भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि मनुष्यसँग यति सामर्थ्य छ, यति ऊर्जा छ, उसले चाहे भने यही धरतीमा उसले स्वर्ग बनाउन सक्छ। उसले नै कसैको आशीर्वादले होइन, कसैको चाहिँ वरदानले होइन, ऊ स्वयं आफैले यो संसारमा स्वर्ग बनाउन सक्छ। अनि हामी चाहिँ आफैले स्वर्ग बनाउन सक्ने भएर पनि अर्काको झोलीमा मलाई स्वर्ग देऊ भन्न जानु पर्छ? पर्दैन नि। हो, यो शरीरबाट जुन पालन गर्नुपर्ने यो 5 वटा नियम पालन गर्नु भनेकै कुशल धर्ममा पर्नु हो। बुझ्नुभयो? अब यो त मात्र बाँकी छ है, धेरै गाह्रो भयो जस्तो बसिरहेकोहरूलाई छैन। अब तपाईँ त बेन्चमा मजाले बस्नु भएको छ। तर बसिरहेकोलाई झन् मजा हुन्छ। अब एउटा अर्को बाँकी छ, हाम्रो मन छ के? मन भनेको विचित्रको छ। अब अलिकति बुझ्नुहोस् है, यो एकदम गम्भीर कुरा आयो। मन भनेको गम्भीर छ, विचित्र छ। तपाईले खेतमा तपाईँ देख्नुभयो होला नि, घाँस देख्नु भएको छ? सबैले छ? साँच्चै देख्नु भएको छ? घाँस जुन छ नि, तपाईले त्यो घाँस छर्नु पर्छ? पर्दैन। घाँस नछरे तापनि त्यो घाँस चाहिँ कति हराभरा भएर चाहिँ आउने रहेछ। तर हामीलाई चाहिने धान, गहुँ, आलु, मकै कहिले नआउने त्यत्तिकै हामीले रोप्नु पर्छ। त्यो पनि त्यसमा मल जल हालेपछि न बल्ल आउँछ कि भन्ने आशा गर्न सकिन्छ। त्यस्तो चाहिँ धान, गहुँ, आलु, मकै चाहिँ त्यत्तिकै नआउने, अनि घाँस चाहिँ त्यत्तिकै आउने। हेर्नुहोस्, यो प्रकृतिको स्वभाव धर्म। धान पनि गहुँ पनि त्यत्तिकै आइदिएको भए